नमस्कार इमेज न्युज एफएम हन्ड्रेड थ्री पोइन्ट सिक्सको दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा हामीले मुलुकका कुरा गर्छौँ अनि नागरिकका कुरा गर्छौँ विशेष गरी विधि बीद विधानका कुरा गर्छौँ हाम्रा राजनीतिक दल र हाम्रा सरकारी निकायहरूले कसरी काम गरिराखेका छन् के काम गर्छन् उनीहरूले गरेका निर्णयले तपाईँ हामी नागरिक अथवा सेवाग्राहीलाई कस्तो प्रभाव पर्छ हामी यीबारे कुरा गर्छौं कार्यक्रम सुरु हुनु अघि एसपी लभका लभ विष्टसँग म फोन गर्दै थिएँ प्रहरी प्रधान कार्यालय नक्सालमा पेट्रोल पम्प छ त्यहाँ प्रहरी कल्याण कोषले सञ्चालन गरेको पेट्रोल पम्पमा केही दिनदेखि पेट्रोल भर्न जाने मोटरसाइकल अफ गर्नुपर्छ अर्थात् डोर्याएर भित्र पस्नुपर्छ एसपी साहबसँग रेडियोमै प्रोग्राम बनाउने प्रयत्न गर्दै थिएँ उहाँको फोन उठिन अहिले अनियरमा छिरिसकेपछि फोन उठाउनु उठाउनुभयो तैपनि उहाँसँग मैले जिज्ञासा राखेँ उहाँले भनेका कुरा तपाईँलाई सम्प्रेषण गरौँ उहाँले भन्नुभयो मोटरसाइकलभित्र स्टार्ट गरेर जाँदा आगलागी हुने सम्भावना भयो यो सुरक्षाका लागि हामीले यो निर्णय गऱ्यौँ भन्नुभयो सामान्यतया तपाईँ हामीलाई यो प्राविधिक रूपमा यो कति तर्कसँग हो यो खोजी नीतिको विषय बल्ला तर सम्भवतः संसारमा कहीँ पनि पेट्रोल पे पम्पभित्र मोटरसाइकल डोडाएर लगेर पेट्रोल हाल्ने चलन छैन होला नेपालमा त तपाईँ हामी कहीँ देख्दैनौँ आजसम्म देखिएन पनि हठात प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा रहेको त्यो परिसरमा रहेको पेट्रोल पम्पका अधिकारीहरूलाई यो निर्णय गर्न कसरी केले प्रेरित गरे होला बडो अचम्मको कुरा र मोटरसाइकल स्टार्टलाई बन्द गरेर डोराएर लानका लागि त्यहाँ मैत्री बाटो पनि छैन ना। अहिले त्यो नयाँ बाटो बनाइएको छ अत्यन्तै अप्ठ्यारो छ मोटरसाइकल त बन्द गरिएला तर गाडी त बन्द गरेर ठेल्न पनि सकिँदैन यो दृष्टान्त दिन खोजेको सेफ्टीका अथवा सुरक्षाका अनेकौँ उपायहरू हुन सक्छन् तर सेवाग्राहीले दुःख पाउने गरी सुरक्षात्मक व्यवस्था अपनाइयो भने त्यसले त सेवाग्राहीलाई राम्रो गर्दैन प्रहरी प्रधान कार्यालयको पेट्रोल पम्पमा गएर नक्सालमा पेट्रोल पम्पमा गएर तेल नभर्नेहरूको लागि यो चासोको विषय होइन तर ज जसले तेल भर्छन् अथवा दिनमा कति हजारको सङ्ख्या मान्छे त्यहाँ जान्छन् मोटरसाइकल लिएर उनीहरूका लागि त एउटा सुरक्षा निकायको एउटा अङ्गले दुःख दिएको अनुभूति गर्ने हो अनुभव सङ्घाल्ने हो नागरिकले राज्यका कुनै पनि सामान्यभन्दा सामान्य तह र निकायबाट अपमानित भएको दुःख झेलीको अनुभव गर्नु त्यो राज्यका लागि घातक हो यो सम्झिन जरुरी हुन्छ राज्यका निकायहरूले बडो विचित्रको कुरा हामी बार बार भन्छौँ यो मुलुक सनक भारमा चलेको छ तपाईँमा के सनक आउँछ याद गर्नुहोस् एक समय दुईवटा हेलमेट लगाउनै पर्ने बाध्यता बनाइयो त्यो नियम ल्याइयो फेरि के कारणले त्यो हटाइयो थाहा छैन यस्ता यस्ता उटपट्याङ कर्म किन गर्ने भन्ने सवाल हो तपाईँ हामीले निकायलाई जवाबदेही र व्यवहारिक बनाउन सकेनौँ भने देश कहिले पनि बन्दैन हामी दुःख मात्रै पाइरहन्छौँ हेर्नुहोस् बडो विचित्रको कुरा छ तपाईँ हामी अपमानित भएको अनुभव गर्ने हो भने अहिले नै प्रतिकारमा उत्रनुपर्छ होइन यही हाइसन्चो लागेको छ भने लुतो कनाए जस्तो दुःख कनाउने बस्ने हो एकजना राजनीतिक विश्लेषकले सुनाउँदै हुनुहुन्थ्यो केही दिन अघिको कुरा हो अहिले पनि डिजेलको त लाइनै छ ठाकुरजी छोरो गाडी लिएर पेट्रोल पम्पमा गएको छ भर्खरै फोन गरे उसले भन्यो वा मलाई पिस्तोल दिनुहोस् कि मलाई अमेरिका पठाउनुहोस् नेपालमा बस्न जरुरी नै छैन हेर्नुहोस् हाम्रो सम्पत्ति बेच्दा अमेरिका जान पुग्छ र राम्रै त्यहाँ गएर सानोतिर व्यापार गर्न नि पुग्छ छोडिदिनुहोस् म तपाईँलाई आग्रह गर्छु यति साह्रो पीडा छ यो मुलुकमा बस्ने होइन होइन मलाई बसाल्नुहुन्छ भने पिस्तोल थमाउनुहोस् म प्रतिकारमा उत्रन्छु यो हदसम्मको पनि दुःख पाउने हामीले के अपराध गऱ्यौँ यो मुलुकमा जन्मनका लागि र यो सजाय भोगिराखेका छौँ मलाई यसो भन्नु ठाकुरजी छोरालाई कस्तो विडम्बना म त पैँसठी वर्षको भएँ अबको युवाको जिन्दगी कस्तो होला म सम्झिँदैछु हिजो जनसङ्ख्या कम थियो जनसङ्ख्या बढ्दैछ समस्या त झन पै झन् अप्ठ्यारा आउँदै हुन् आउँदैछन् र समस्यालाई सहजीकरण गर्ने प्रयास नेपाली राजनीति र नेपालका सरकारी निकायले पटक्कै गरेकै छैनन् बरु अल्झाउने विषयलाई बोजिलो बनाउने काम गरिराखेका छन् प्रहरी प्रधान कार्यालयको पेट्रोल पम्पको यो दृष्टान्त काफी छ जस्ता सुकी तर्क हुन् तपाईँ मान्नुहोस् त्यसो भने गाडीलाई स्टार्ट गरेर लाने कि बन्द गरेर लाने बन्द गरेर गाडी ठेल्न त सकिँदैन ठेल्नका लागि आठ दसजना मान्छे त चाहिन्छ चा। मोटरसाइकल नै पनि मोटरसाइकल स्टार्ट गरिसकेपछि मान्छेलाई चलाउन सजिलो हुने हो डोराएर हिँड्न त्यति सजिलो छैन र डोऱ्याउनका लागि पनि त्यो बाटो त मैत्री हुनु पर्यो त्यो पनि छैन जहाँनिरबाट डोराइन्छ हिँड्छ त्यहाँनिर खाडल्छ अथवा अप्ठ्यारो छ र पेट्रोल हालिसकेपछि पनि बन्द गरेर बाहिरिनुहोस् छ तर त्यहाँ कसैले पनि पेट्रोल हालेपछि बन्द गरेर बाहिरिनेवाला छैन स्टार्टै गरेर जान्छ मोटरसाइकल स्टार्ट गर्दा आग लागि हुन्छ आगो उत्पन्न हुन्छ भन्ने तर्क त्यहाँ गरिएको छ त्यो अत्यन्तै कति व्यवहारिक हो कति हाँस्यास्पद हो त्यो भिन्न पाटो विज्ञहरूले बताउलान् तर सत्य कुरो त पेट्रोल सञ्चालक त्यो पनि सरकारी माथतको एउटा निकायले सञ्चालन गरेको भएका कारण हामीले यो खबरदारी गर्नै पर्छ चाँसो राख्नै पर्छ सेवाग्राहीले दुःख पाए कि पाएनन् बडो विचित्र छ यो मुलुकमा तपाईँ कोही कतैबाट अपमानित हुनु छ भने त्यो सरकारी निकाय र सुरक्षा निकायबाट अपमानित हुने हो र त्यहीँनिर उनीहरूको जस्तो बदमासीहरू कसैको पनि हुँदैन तपाईँको पहुँचवाला हुनुपर्छ माथिबाट हस्ताक्षर गरेको सानो चिट लगेपछि तपाईँले पैसै नतिरी तेल हाल्न पाउनुहुन्छ चिट लगेपछि त म यो हुँ फल्नु फल्नु र ढिस्कानु भनेपछि तपाईँ बाहिर लाइन बस्नु पर्दैन भित्र जानुपर्छ यी सबै कुरा एउटा निरीह नागरिकले सहनुपर्छ र उसले के भन्नुपर्छ भने दुर्भाग्य मेरो बाउ भ्रष्टचारी भएन दुर्भाग्य मेरो बाउ यो मुलुकको प्रहरी प्रसारणमा छिरेन दुर्भाग्य मेरो बाबु यो सरकारी कार्यालयमा गएन र दुर्भाग्य मेरो बाउ राजनीतिमा लागेन कारण म यो मुलुकको अभागी पात्र हुँ यस्तो देशमा तपाईँ हामी छौँ यसकारण हामी बार बार भन्छौँ कि यो देशलाई यसरी पखाल्नु छ कि जरैदेखि सियाना कामबाट ठुला होइन अहिले बिस हजार पचास हजार असी हजार त्रियासी हजार मेगावाट जलविद्युत उत्पादन गरेर देश झिलिमिली बनाउने यो सपना भन्दा पनि देश सडकबाट बिग्रिएको छ सडकबाट देश बनाऊ भन्ने कुरा हो सनकका भरमा कुनै निकाय सञ्चालन गर्नु पाइँदैन र सनकका भरमा यो देशमा शासन गर्न पाइँदैन बडो विचित्रको कुरा छ हिजो अस्ति एकजना सशस्त्र प्रहरीका दुवै मृगौला बिग्रेका मृगौला प्रत्यारोपण गरेका एकजना बिरामी भेटेका थिए बडो विचित्र छ यदि प्रहरी प्रशासन अथवा सुरक्षा निकाय संयन्त्र राम्रो हुने हो त्यहाँभित्र भ्रष्टार नहुने हो त्यहाँभित्र राम्रो अनुशासन हुने हो भने उनीहरू जति दुखी प्राणी संसारमा अरू कोही पनि छैनन् तर त्यहीँनिर चरम भट्टचार छ र उनीहरूप्रति नागरिकको सदा सहायता र नागरिकको सद्भाव घर्काँदै गएको छ बडो विचित्र छ कि जन त्यो ती ति निकायहरू जन्मदै भट्टचारको अनुहार बोकेर जन्मे जन्मिए यो ढङ्गको विश्लेषण गर्न बाध्य छन् नागरिकहरू ती मृगोला प्रत्यारोपित सुरक्षाकर्मी सुनाउँदै थिए सञ्चयको सा हाम्रो जम्मा हुन्छ र हामीले पचास हजारको त्यस बापत औषधि खान पचास हजार रुपियाँ पाउँछौँ मैले दाबी गर्न गएँ ठाकुरजी र त्यहाँ मलाई जवाब के दियो भने तपाईँको उपचार गरेको तिन महिना बितेछ अब तपाईँले पाउनुहुन्न तिन महिनाभित्र आउनुपर्छ भन्दै कस्तो तर्क होला सुन्दै खोते हाँसो उठ्दो छ मेरोलाई प्रत्यारोपण गरिसकेपछि त्यो मान्छे आजीवन रोगी हो आजीवन मासिक दसदेखि पन्ध्र बिस हजारको औषधि उसले सेवन गर्नुपर्छ आजीवन रोगी बिचरा अब तपाईँ कल्पना गर्नुहोस् ती सुरक्षाकर्मीको तलबै कति होला अनि मैले उनलाई जवाब दिएँ तपाईँलाई जुन मान्छेले यो तर्क दियो नि उसलाई अझै असाध्य रोगले छोएको छैन र उसँग पाखण्डता चुलिएको छ उसले मृत्युबोध गरेको छैन अथवा तपाईँका हाकिमले त्यो निर्णय गरेर त्यो कानुन बनाइदियो भने उनीहरूलाई त्यो रोग लागेको छैन लागे पनि दुई चार करोड खर्च गर्ने भ्रष्टाचार उनीहरूले गरिसकेका छन् होइन भने कस्तो तर्कसहीन कुरा हो यो कि त बिरामी भएको तिन महिनाभित्रै आइनस् यो ज्वरो आएको घटना होइन मेरो प्रत्यारोपण गरिसकेपछि त्यो मान्छे आजीवन रोगी हो आजीवन उसले औषधि औषधी खाल्नुपर्छ कस्तो दुर्भाग्यको मुलुक छ यो यो मुलुकका तपाईँ हामी नागरिक हौ यसको प्रतिकार गर्न हामीले सकिराखेका छैनौँ र बडो विचित्र हिजो मात्रै होली सकियो तराईमा आज पनि छ मुलुकमा उपभोग्य वस्तुको हाकार मचियो र एक सय पच्चिसको खाने तेल तिन सय रुपियाँमा किन्न तपाईँ हामी खुसी भएर तयार भयौँ सुरक्षा छैन पेट्रोलको लाइनमा आज पनि बसिराखेका छौँ शिक्षामा चरम लापरवाही छ र चरम भट्टचार छ चा। स्वास्थ्यमा त्यस्तै छ हामीले प्रतिकार गर्न हामी कुनै एउटा युवा बाहिर निस्किनेवाला छैन हिजोको होलीको दिन अब हेर्नुहोस् कसरी देश बिग्रेछ भन्ने रमाइलो गर्नका लागि र उठपट्याङ गर्नका लागि देश देशसँगै उल्टिँदो रहेछ नि त युवा युवती बडो जोसका साथ रत्नपारका अधिकांश सा नाइन्टी पर्सेन्ट नब्बे प्रतिशत युवा युवती मदिरामा लठ्ठ थिए देश यसरी समाप्त हुँदैछ हामी बार बार भन्छौँ यो यो कुरा तपाईँलाई सामान्य लाग्न सक्ला देश यस्तो कठोर हुनुपर्छ सेवा दिने सन्दर्भमा देश लचिलो हुनुपर्छ राज्य लचिलो हुनुपर्छ अनुशासनमा राखेर आफ्ना नागरिकलाई नागरिक, नागरिक बनाउने सन्दर्भमा राज्य जति कठोर केही पनि हुनु हुँदैन राज्यले स्वतन्त्रताका नाममा हामी कहाँ त जे पनि भइराखेको छ नि त राज्यले लुगा लगाउन पनि निर्देशित दिनुपर्छ गर्नुपर्छ तर हामी यति त्यो कमजोरी कमजोर त्यो धरातलमा छौँ हामीलाई वाक स्वतन्त्रता चाहिएको छ चा। सबै स्वतन्त्रता चाहिएको छ चा। तर हामीलाई जिन्दगीको स्वतन्त्रता कहिले पनि चाहिएन भविष्यको स्वतन्त्रता कहिले पनि चाहिएन कस्तो विचित्रको मुलुक छ अहिले हेर्नुहोस् सामाजिक सञ्जालको विकृति हिजोअस्ति म एउटा पत्रिकामा पढ्दै थिएँ कक्षा पढ्दै गरेकी किशोरीले आफ्ना फेसबुकका साथीसँग नाङ्गो तस्बिर पठाइन् र त्यो तस्बिर उनका साथीले सार्वजनिक गर्दै त्यसपछि उनी मृत्युको आत्महत्या गर्ने बाटो रोज्दै थिइन् परिवारले थाहा पायो र छ महिनादेखि उनलाई मनोचिकित्सककोमा लगेर उपचार गरिँदैछ यो त एउटा घटना बाहिर आयो असङ्ख्य असङ्ख्य घटनाहरू छन् र हिजो अस्ति अर्को एउटा रिपोर्ट पत्रिकामा आइराखेको थियो फेसबुक चलाउने मान्छेको लत चौबिस घन्टा हामी सामाजिक सञ्जालमा हुन्छौँ सामाजिक सञ्जालमा नबस्नेहरू हामी गफ चुट्नमा व्यस्त हुन्छौँ गफ चुट्न नभ्याउनेहरू हामी घुम्नमा व्यस्त हुन्छौँ घुम्नमा व्यस्त नहुनेहरू हामी घरमा निदाउनमा व्यस्त हुन्छौँ त्यो पनि भएन भने जिन्दगी यापन गर्नका लागि लाइनमा बसेर जिन्दगी गुजारिराखेका हुन्छौँ कति बेला हामीले जिन्दगी बनाउने कति बेला हामी समृद्ध हुने कति बेला हामी राम्रो हुनेलाई भन्नुहोस् तर फेरि पनि हामी प्रतिकार गरेका छैनौँ देशका प्रति न त किशोर न युवा न वृद्ध कोही पनि चिन्तित छैन लाग्यो सधैँभरि होली खेल्न पाए यदि पैसोले पुग्नियो भने हामीलाई केही चाहिन्थेन टुनी खेलमा जान्थ्यो हामी हो हल्ला गरेरै बित्याउँथ्यौँ हो वर्षको एक दिन रमाइलो गर्नु केही ठुलो कुरो छैन तर त्यही वर्षको एक दिन पनि कस्तो छ त हामीले मूल्याङ्कन गर्ने हो कि होइन वर्षका अरू दिन हामी देशप्रति समाजप्रति आफूप्रति राज्यप्रति दलहरूले गरेका कामप्रति कति सचेत भयौँ र कति प्रतिकार गऱ्यौँ र आज एक दिन हामी अर्धनग्न अवस्थामा उभिएर मदिरा सेवन गरेर होली मनाइराखेका छौँ बाबुआमाले सोच्नुपर्ने कुरा हो अभिभावकले चिन्ता गर्नुपर्ने कुरा हो अझ ठुलो कुरो त राज्यको नित्य निर्माण गर्ने व्यक्तिहरूले सोच्ने कुरा हो आफ्नो नागरिकको यात्रा कस्तो हुँदैछ नागरिकको जीवनशैली कसरी बटारिएको छ र त्यही अनुसारको आर्थिक उपार्जन छ कि छैन यहाँ नीति कसरी बन्छ र कसरी विश्लेषण गरिन्छ भने पाँच लाख अथवा चालिस लाख काठमाडौँ उपत्यकाको करिब चालिस लाख जनसंख्या चा छ भनिन्छ त्यसमा पाँच हजार मान्छेलाई अगाडि सारिन्छ चा। र पाँच हजारलाई हेरेर लाख मान्छे माथि नीति बनाइन्छ र शासन गरिन्छ यो दुर्भाग्य हो यसलाई चिर्नका लागि पनि तपाईँ हामी कसिनुपर्छ सानो दृष्टान्त नक्साल स्थित प्रहरी प्रधान कार्यालयको पेट्रोल पम्प जहाँ मोटरसाइकल बन्द गरेर तेल हाल्नुपर्छ र बाहिरिनुपर्छ यो सनकका भरमा गरिएको होला कि होइन एसपी लवविष्टले भन्नुभएको जस्तो सुरक्षाका खातिर यसो गरिएको हो भने निजी पेट्रोल पम्पहरूलाई किन त्यस्तो डर नलागेको होला प्रहरी प्रधान कार्यालय स्थित रहेको पेट्रोल पम्पले जस्तै किन नगरेका होलान् किन तिनी मूर्ख भएका होलान् किन विश्वमा अरू त्यस्तै खालका अन्यत्र अलि विकसित मुलुकहरूमा हामी कहाँ जस्तो यो ढङ्गले पेट्रोल नहालिएला तैपनि हाम्रो प्रहरी प्रधान कार्यालय परिसरमा रहेको पेट्रोल पम्पलाई कस्तो ज्ञान आर्जन भएको छ स्टार्ट गरिएको मोटरसाइकलले त्यहाँ आग लागि हुनसक्छ सिक्नु पर्यो अब अरू पेट्रोल पम्पहरूले होइन यो वाइयत हो सनकका भरमा गरिएको भने नागरिकलाई दुःख दिन पटक्कै मिल्दै मिल्दैन तपाईँ आर्मीको निकायको व्यक्ति हुनुहोस् सशस्त्र हुनुहोस् जनपद हुनुहोस् के हुनुहोस् के हुनुहोस् हाम्रो रगत पसिनाबाट चुहिएको पैसाले तपाईँले तलब खाइरहनु भएको छ तपाईँ पदमा भएर सनकले काम गर्न र देश हाँक्न पाउनुहुन्न हुन त आजसम्म सनक्कै भरमा सबै चिज चलेको छ तर फेरि पनि पे त्यसलाई नदोऱ्याइदिनुहोस् यो कामना गर्छौँ चार शून्य शून्य पैँसठी तेइस र चार शून्य शून्य पैँसठी चौबिसमा तपाईँले फोन गर्न सक्नुहुन्छ टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कहाँबाट कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ को बोल्दै अब यो सन्दर्भ प्रधानमन्त्री केपिओलीको चिन भ्रमणकै के हो अब प्रधानमन्त्रीको चिन भ्रमण सकिएको पनि छैन अब भारतीय विदेश मन्त्रालयका प्रवक्ताले प्रेस ब्रिफिङ गरेरै भनिदियो नेपाललाई विकल्प खोज्न नेपाल खुला छ तर नेपाल भारत भारतबीचको सम्बन्ध विशिष्ट छ है भन्नुको अर्थ त्यो नेपाललाई सुझाव दिएको भनेर लिने कि चेतावनी नै दिएको भन्ने विदेश प्रवक्ताको यो कुरालाई नेपाल सरकारले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ किनभने हामीलाई याद छ संविधान जारा जारी हुनासाथ कैलालीदेखि लिएर पुरा जोगबनीसम्म वीरगञ्जदेखि लिएर त्यहाँ विराटनगरसम्म झापासम्म उहाँहरूले गजामा बसेर धर्ना दिएर नेपालीलाई दुःख दिएको कुरो पनि हामी नेपालले छिटै भुल्नु हुँदैन तर एउटा कुरा नेपाललाई भारतले सधैँ आफ्नै ग्रिपमा राख्न चाहन्छ अब चिनसँग दस बुझ्यो सम्झौता गर्यो भने अब त्यो कहिले कार्यान्वयन हुन्छ कहिले त्यसबाट नेपाल फाइदिने त्यो होइन त्यो एउटा कर्पिसिथ थियो चिन राम्रो मित्र हो मित्रले दिन सक्ने हामी दिन्छौँ हामी कोस गर्छौँ भन्नुभयो त्यतिकैमा भारतको मथिङ्गल रन्थना हेर्नुहोस् अब राजनीतिक दलहरूमा राष्ट्रलाई कसरी दोहोऱ्याउने भन्ने कुनै मिसन नै छैन नेपालमा कुनै उद्देश्य नै छैन यो त आफसैआप चल्या छ नेपाल यसैलाई राजनीतिक दलहरू आफ्नो सफलता ठान्छ अब यसैमा नेपाल सधैँ दुई देशबाट घाटामा पर्छ हेर्नुहोस् यसरी मुलुकको विकास पनि हुँदैन यसको लागि राष्ट्रिय रणनीति नै बनाउनुपर्छ अन्यथा यसरी मगन्ते देश भएर कहिलेसम्म चल्छ यो दल र नेताहरूले सोच्नु पर्यो एक दिन त यसो गर्दाखेरि हाम कहाँ विदेशी हस्तक्षेप त हुन्छ यसको दृश्य त मधेसवादी आन्दोलनहरूले देखाइसक्यो राष्ट्रलाई टुक्रा गर्ने अब त एघार बुढी सम्झौताको दुई बुढी उनीहरूले अहिलेसम्म काटेको छैन त्यो जुन माग हामीले पुराइ गर्न नसक्ने हो त्यस कारण समय सधैँ एकदम सिरियस भएर सरकार र दलहरूले सतर्क हुनुपर्छ र मुलुकको लागि एउटा मिसन नै तयार गर्नुपर्छ मिसन नभएको पनि कहीँ मुलुक चल्छ शासन सत्ता भनेको हामीले जनतालाई यति वर्षमा यो गर्ने भन्ने त केही उद्देश्य त हुनु पर्यो त्यसको लागि लक्ष्य निर्धारण गर्नु पर्यो यस्तो केही पनि नगर्ने यो त आफसे आफ त्यो अटोमेटिक हरिचला जस्तो दलहरू सब चलिरहेछ अब कहाँबाट त्यो अटोमेटिक मिसन जोइन गरिरहेछ त्यो हामी तपाईँलाई थाहै भएन मुलुक अन्यलमा छ यसलाई छिटोभन्दा छिटो छिर्नुपर्छ धन्यवाद प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हेलो नमस्कार ठाकुरजी हजुर म गङ्गा प्रसाद शर्मा नेपाली वास्तव दुर्भाग्य हो दुई हजार सात साल दुई हजार बहत्तर जुन जुन प्रवृत्ति र पात्र यहाँ उभिए कि कसैले पनि नेपालको हित स्वाभिमानको रक्षा गरेनन् गरेर त पद पाउन र टिकाउन दक्षिण धाउने उतैको गुप्तचरको रकम खाने आफ्नो नातागोतालाई छात्रवृत्ति लन्च डिनरमा बिके बिके यसै कारणले नै नेपाल भारतको प्रत्यक्ष हस्तक्षेपमा रहिआएको छ यो कारण यहाँका नेताकै का कारणले मात्र हो अहिले सम्मान्य प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमण के चिन भ्रमणको मसी सु नसुक्दै भारतका विदेश मन्त्रालयको प्रवक्ताले विकास स्वरूपले प्रेस ब्रिफिङमा दिल्ली बेजिङ तरङ्ग शासन व्यवस्थाका सहनमा अहिले फेसबुकमा व्यापक छाएको छ छा। भारतले आफ्नो आफूले गराइदिएको बाह्र बुझे समझदारीले भारतलाई नै प्रत्युत्पादक भएकाले त्यो एजेन्डा संशोधन गर्न सकारात्मक बन यदि अडानै लिने हो भने पूर्व राजा मदन भण्डारी लगायतलाई भएको हत्याको श्रृङ्खला दोहोरिन सक्छ त्यस्तो तत्त्व तिम्रै सुरक्षा अङ्गभित्रै छ भनेर अजित डोबलले हवाला दिँदै आएको कुरा फेसबुकमा छाएको छ सब व्यापक सबैले हेर्न सक्छन् यस्तै प्रवक्ता स्वरूपले प्रेस नोट विश्लेषण गर्दा भारत एउटा प्रान्तलाई पनि त्यति अधीनमा राख्न सक्ने हैसियत राख्दैन यस्तो अवस्थामा प्रधानमन्त्री चिन भ्रमण भारत भ्रमण अभूतपूर्व उपलब्धिपूर्ण छ भन्नु यस्ता सन्धि सम्झौता कारणमा नआउनु सबै कारणले नेपाली नेताले यिन इन, यिनकै कारणले गर्दा हो यिनकै देशद्रोही कर्मले गर्दा दावेदारीपनले गर्दा हो यदि यिनमा चेतना भए सबै मिलेर विदेश नीति विकास नीति सर्वस्वीकारे स्वच्छ पारदर्शी बनाएको भए कसैले हेप्न सक्ने थिएन यिनीहरू त्यो गर्न चाहँदैनन् चाहन्छन् त यस्तै नाटक मञ्चन गर्छन् र देशलाई भा भडखालोमा हाल्छन् सबै नेपालीलाई चेतना हुनु आवश्यक छ नमस्कार हजुर

सारा नेपालीहरूलाई म के भन्न चाहन्छु भने नेपालको हित चाहने देशको हित चाहने दुखी नागरिकहरूको हित चाहनेहरूले आफ्नो रेडियो स्पिकरबाट बाहिर सडकमा यो कार्यक्रमलाई प्रसार प्रसारको लागि अगाडि सार्न अनुरोध गर्छु हजुर नमस्कार यहाँलाई हामी धन्यवाद दिन्छौँ ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै देशको यो दुर्भाग्य आज आएर चुलिएको होइन देश स्वतन्त्र सार्वभौम रह्यो ब्रिटिससँग पनि हाम्रा पुर्खाले लडेर देश जोगाए यी सबै कुरामा हामी यी सबै कुराले हामीलाई आत्मरति मात्रै दियो हामी सधैँ फेरि पनि पराधीन मात्रै पराधीन रहिरह्यौँ राय यी व्यवहारमा जबसम्म तपाईँ हामी स्वतन्त्र हुँदैनौँ जबसम्म हामी बलियो हुँदैनौँ तबसम्म यी हिङ बानेको टालो हल्ल्याएर आफूलाई महान सम्झनु यो आत्मरति र भ्रान्ति मात्रै हो 2007 सालमै राजा त्रिभुवन भारतीय दूतावासमा हार गुहार गर्दै दौडे तत्कालीन श्री तिन त्यति बेलाका सरकार प्रमुख देश हाँकेर बसेका मोन शमशेर इतिहासकार अनु अनुसारका रूपमा बुझ्ने हो भने उनी त्यही बेलै गले जब राजा सपरिवार भारतीय दूतावासमा पुगेका थिएनन् त्यसभन्दा केही समय अघिसम्म उनी यो देशका सर्वशक्तिमान थिए उनी जस्तो ठुलो कोही थिएन राज संस्थालाई पनि उनले खटन पटन गर्न सक्थे अराइपराइ गर्न सक्थे नागरिकलाई पनि त्यसै गर्न सक्थे तर होइन राजा त्रिभुवन त्रिभन्त सपरिवार भारतीय दूतावासमा पुगे भन्ने खबर कसैले ल्याइदियो त्यसपछि उनको हो सभास उड्यो सातो भयो अवस्था यस्तो हो नेपालभित्र गरिबी गरिब नागरिकका अगाडि डुक्रनु र ठुला कुरा गर्नु म जस्तो राष्ट्रवादी कोही छैन भन्नु यो सबै मिथ्या हो देशमा राष्ट्रवादी पहिचान त्यति बेला बन्छ जति बेला यो देश आत्मनिर्भर बनाउनका लागि यो देशलाई स्वावलम्बन बनाउनका लागि विकासका मूलहरू फुट्न थाल्छन् नागरिकहरूलाई काम गरेर भ्याइ नभ्याइ ना हुन्छ नागरिकलाई अनावश्यक रूपमा ढुङ्गा हान्न लगाइँदैन नागरिक गफ छुन्न मेस व्यस्त हुँदैनन् अनि मात्र यो देशमा म राष्ट्रवादी हुँ भनेर कसैले चिच्याउँदा त्यो सहुने कुरा हुन्छ होइन भने अहिले मैले राष्ट्र जोगाएँ म राष्ट्रवादी हुँ म यसो हुँ म उसो हुँ भन्ने यी सबै अलमल र अत्यन्तै फत्तुर कुराहरू हुन् यो बाहेक केही पनि होइन देश आजदेखि होइन राणाकालदेखि नै कमजोर छ सा। आफ्नो सार्वभौम सत्ता गुमाइराखेको छ र त्यो तेइसको निरन्तरता र त्यसलाई बढावा दिने काम आजको सत्ताले आजको सरकारले पनि गरेको छ तपाईँ हामीलाई सतहमा प्रधानमन्त्री केपी शर्मा ओलीले गजबै गरे जस्तो लाग्छ होला तर यी सबै भ्रम हुन् को कसैले छाती पिठेर म तिस प्रतिशत पेट्रोलियम पदार्थ अब चिनबाट ल्याउँछु भनेका भरमा हामीले ताली पिट्यौँ र कसैले अहिले यो भनेका भरमा पनि हामीले ताली पिट्यौँ हाम्रो जन्म ताली पिट्नका लागि मात्रै भएको सत्य कुरा कसैले पनि गरेको छैन र हामीलाई असत्यभित्र बाँच्न सिकाइएको छ हामी त्यो अभ्यासमा जुटिराखेका छौँ न्युज हन्ड्रेड थ्री पोइन्ट सिक्स सुन्दै गर्नु होला अहिलेलाई